ॐ ध्यायन् नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नम् पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराणको पावन कथा अन्तर्गत आज 41औं भागको यस कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हिजोको प्रसङ्गमा शिवजीका विभिन्न प्रकारका लीलाहरूलाई अवतारहरूलाई श्रवण गरेका थियौँ। अब त्यसपछिका अन्य प्रसङ्गहरूको सुरुवात हुन गइराखेको छ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। भगवान शिव अनेकौं प्रकारका लीला गर्ने तथा सत्पुरुषहरूका प्रेमी हुनुहुन्छ। उहाँले मङ्सिर महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा भैरवका रूपमा अवतार लिनुभएको थियो। यसै कारण जुन मनुष्य मङ्सिर महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा काल भैरवको नजिकैमा उपवास गरेर यानकी व्रत बसेर रात्रिमा जागराम बस्छ भने त्यो सबै पापबाट यथार्थ रूपमा मुक्त हुन्छ। जुन मनुष्यले अन्य ठाउँमा जागराम सहित यो व्रतको अनुष्ठान गर्दछ त्यसले पनि महापापबाट मुक्त भएर अत्यन्तै उत्तम गतिलाई प्राप्त गर्दछ। यो संसारमा प्राणीहरूले गरेका जुन अनेकौं पाप रहेका छन् ती सबै काल भैरवको दर्शन गरेपछि नष्ट हुन्छन्। जुन अविवेकी मनुष्यले काल भैरवका भक्तको अनिष्ट हुने कार्य गर्दछ त्यो यो जन्ममा दुःख भोगेर फेरि नरकमा पर्दछ। जुन मनुष्यले विश्वनाथ भगवानको भक्त भए पनि काल भैरवको भक्ति गर्दैन त्यो धेरै दुखी हुन्छ। काशीमा त यसको विशेष प्रभाव पर्दछ। जुन मनुष्यले वाराणसीमा बसेर काल भैरवको कीर्तन गर्दैन उसको पाप शुक्ल पक्षको चन्द्रमा जस्तै गरी निरन्तर बढिरहन्छ। भगवान शिवले विश्वानर मुनिसँग ज्यादै प्रसन्न हुनु भएर उनको घरमा अवतार लिनुभएको अति महत्त्वपूर्ण प्रसङ्गको अब श्रवण हुन्छ। श्रद्धापूर्वक श्रवण गर। त्यस समयमा उहाँ तेजको खानी अग्निस्वरूप भगवान शिवले अग्निलोकको अधिपतिका रूपमा गृहपतिका नामले एउटा महत्त्वपूर्ण अवतार लिनुभएको थियो। प्राचीन कालको समयको कुरा हो। नर्मदाको ज्यादै रमाइलो किनारमा नर्मपुर नाम भएको एउटा नगर थियो। त्यो नगरमा विश्वानर नाम भएका एउटा मुनि बस्दथे। उनको जन्म शाण्डिल्य गोत्रमा भएको थियो। उनी ज्यादै पवित्र पुण्यमय आत्मा भएका शिवजीका भक्त, त्यसै गरी आफ्नो तपस्याको तेजका खानी, त्यस्तै गरी ब्रह्मचर्यको शक्तिलाई पालन गर्ने भएका इन्द्रियहरूलाई बसमा राख्ने थिए। उनको ब्रह्मचर्याश्रममा धेरै निष्ठा रहेको थियो। उनी सधैँ एकाग्रतापूर्वक विभिन्न प्रकारका यज्ञहरू गरिरहन्थे। उनकी सुचिस्मती नाम भएकी एउटी सद्गुण सम्पन्न कन्यासँग विवाह गरेपछि ब्राह्मणका लागि उचित कर्म गरेर देवता र पितृहरूका लागि ज्यादै प्यारो जीवन बिताउन थाले। यस प्रकारले धेरै लामो समय बितेपछि ती ब्राह्मणकी पतिव्रता पत्नी सुचिस्मतीले आफ्नो पतिसँग भनिन्, मैले तपाईँसँग बसेर स्त्रीका लागि जति पनि आनन्ददायक भोगहरू रहेका छन् ती सबैको उपभोग गरिसकेँ। तर मेरो मनमा धेरै समय पहिलेदेखि एउटा अभिलाषा रहेको छ र त्यो गृहस्थका लागि उचित पनि भएकाले तपाईँले त्यो मेरो अभिलाषा परिपूर्ण गरिदिनुहोस्। यदि म वरदान पाउन योग्य छु र तपाईँ मलाई वरदान दिन चाहनुहुन्छ भने मलाई भगवान शिव जस्तै एउटा पुत्र प्रदान गर्नुहोस्। आफ्नी पत्नीका यस प्रकारका कुरा सुनेपछि ब्रह्मचर्यको नियम पालना गर्ने ब्राह्मण विश्वानरले केही समय ध्यान गरेपछि उनले आफ्नो मनमा मेरी पत्नीले यो दुर्लभ वर मागिन्। यो त मेरो अभिलाषा भन्दा धेरै टाढाको कुरा हो। भगवान शिवजी पनि गर्न सक्षम हुनुभएकाले उहाँले नै यिनको मुखमा बसेर वचनका रूपमा यो बताउनु भएको हुन सक्छ। अन्यथा अरूमा यस प्रकारको कुरा गर्ने
सामर्थ्य रहँदैन भन्ने विचार गरे आफ्नो मनमा यस प्रकारको निश्चय गरेर ती मुनि विश्वानर आफ्नी पत्नीलाई आश्वस्त पारी वाराणसीमा गएर ज्यादै कठोर तपस्याका माध्यमद्वारा भगवान शिवको वीरेश नाम भएको शिवलिङ्गको आराधना गर्न थाले। यसरी उनले 1 वर्ष ज्यादै भक्तिभावले उत्तम वीरेशलिङ्गको दिनमा 3 समय पूजा गर्दै आश्चर्यजनक तपस्या गर्दा भए। उनले यसरी तपस्या गरेको 13 महिना लागेपछि एक दिन ती ब्राह्मण बिहानको उषाकालीन समयमा गङ्गामा स्नान गरेर आफूले पूजा गर्ने गरेको वीरेशलिङ्गको नजिकमा पुग्दा त्यो बीचबाट एउटा 8 वर्षको खरानीले विभूषित भएको एउटा बालक देखे। त्यो यथार्थ रूपमा नाङ्गो बालकका आँखा कानसम्म फैलिएका थिए। ओठहरू गहिरो लालीमा सम्पन्न थिए। शिरमा पहेँलो रङको सुन्दर जटा शोभायमान भइरहेको थियो र अनुहार ज्यादै उज्यालो थियो। उसले बालकपनका लागि उचित अलङ्कार र खरानी लगाएको थियो तथा आफ्नो लीलाले हाँस्दै श्रुति सूक्तको पाठ गरिरहेको थियो। त्यो बालकलाई देखेर विश्वानर मुनि ज्यादै आनन्दित भएकाले उनको शरीर रोमाञ्चित भएको हुँदा उनको मुखबाट स्वतः सिद्ध रूपमा पटक पटक नमस्कार छ जय जय भन्ने शब्द निस्क्यो। यसपछि उनले आफ्नो अभिलाषा परिपूर्ण गरिदिने 8 पद्यहरूको उच्चारण गर्दै भगवान शिवको ध्यान गर्दै त्यो बालकको स्वरूप धारण गर्नुभएका भगवान शिवको स्तुति गर्ने सिलसिलामा भने, तपाईँ एकमात्र अद्वितीय ब्रह्म हुनुहुन्छ। यो समग्र जगत तपाईँकै स्वरूप हो। यहाँ अरू केही पनि छैन। एक रुद्र बाहेक अरू कसैको अस्तित्व नभएको सत्य हो। यसैले तपाईँ भगवान शिवका म शरणमा पर्दछु। तपाईँ सबैको हर्ता कर्ता हुनुहुन्छ तथा जसरी आत्माको धर्म एउटै भए पनि अनेकौं देखिनुहुन्छ, त्यसै गरी एक स्वरूप भए तापनि अनेकौं रूपमा व्याप्त हुनुभएको छ। तर पनि तपाईँ रूपरहित हुनुहुन्छ। यसैले म तपाईँ बाहेक अरू कसैको शरणमा पर्न सक्दिनँ। जसरी डोरीमा सर्प, सिपीमा चाँदी र मरुभूमिको बालुवामा जलको प्रवाह भएको अनुभूति हुनु असत्य हो, त्यसै गरी जसका विषयमा यथार्थ ज्ञान हासिल गरिसकेपछि समग्र जगत असत्य भएको अनुभव हुन्छ। म वहाँ भगवान शिवको शरणमा पर्दछु, जुन जलमा शीतलता, अग्निमा बाल्ने डढाउने शक्ति, सूर्यमा तातो यानिकि गर्मी, चन्द्रमामा आनन्दितपन, फुलमा सुगन्ध र दूधमा घिउ जसरी लुकेर रहेको छ, त्यो सबै तपाईँकै स्वरूप भएकाले म तपाईँका शरणमा पर्दछु। तपाईँ कान रहित हुनुभए तापनि सुन्नुहुन्छ, नाक रहित भएर पनि सुँघ्नुहुन्छ, घोडा नभए पनि धेरै टाढा टाढासम्म जाने आउने गर्नुहुन्छ, आँखा नभए पनि सबै देख्नुहुन्छ र जिब्रो नभए पनि सबै रसको स्वाद थाहा पाउनुहुन्छ। तपाईँका विषयमा यथार्थ रूपमा कसैले बताउन सक्दैनन्। यसै कारण म तपाईँका शरणमा पर्छु। तपाईँको रहस्यका विषयमा वेद, विष्णु, ब्रह्मा, योगीन्द्र सहितका देवता कसैले पनि यथार्थ रूपमा जान्न नसके पनि तपाईँका भक्तलाई सबै कुराको जानकारी हुन्छ। यसै कारण म हजुरका शरणमा पर्दछु। हजुरको कुनै गोत्र, जन्म, नाम, रूप, शील र देश नभए तापनि तपाईँ तीनवटै लोकको अधिपति र सबैको अभिलाषा परिपूर्ण गरिदिनु हुने भएकाले म तपाईँका शरणमा पर्दछु। तपाईँ सर्वस्वरूप हुनुभएकाले यो समग्र जगत तपाईँबाट उत्पन्न भएको हो। तपाईँ पार्वतीका पति, त्यसै गरी दिगम्बर र शान्त हुनुहुन्छ। तपाईँ नै बाल, युवा र वृद्धका रूपमा सदा रहनुभएको छ। यो संसारमा तपाईँ विहीन कुनै वस्तु नभएको हुँदा म तपाईँका शरणमा पर्दछु। नन्दीजी महाराजले भन्ने फेरि यस प्रकारको स्तुति गरेर ब्राह्मण विश्वानर हात जोडेर भूमिमा लड्नै लागेका थिए। त्यसै समयमा वृद्धहरू भन्दा पनि वृद्ध बालक रूप धारण गर्नुभएका भगवान शिवले ज्यादै हर्षित हुँदै ती ब्राह्मणसँग भन्नुभयो, तिमीले मलाई धेरै सन्तुष्ट गराएकाले मेरो मन धेरै आनन्दित भएको छ। यसै कारण अब तिमी आफ्नो अभिलाषा अनुसारको वरदान माग। नन्दीले भने भगवान शिवका यस प्रकारका कुरा सुनेर विश्वानर ब्राह्मण सन्तुष्ट भएकाले उनको मन ज्यादै हर्षित भयो।
त्यसपछि उनले भुइँबाट उठेर उहाँसँग भने, तपाईँ सबै मनको कुरा जान्ने ऐश्वर्यशाली हुनुभएकाले आफ्ना भक्तहरूलाई उनीहरूको चाहना अनुसारका सबै वस्तु प्रदान गर्न सक्षम हुनुहुन्छ। तपाईलाई मेरो चाहना प्रष्ट भए तापनि फेरि किन म आफ्नो दुःख व्यक्त गर्ने याचकलाई आफ्नो इच्छा अनुसारको वरदान माग भनेर भनिराख्नु भएको छ। मेरो भाव बुझेर तपाईलाई जे उचित लाग्दछ त्यसै गरिदिनुहोस्। ती ब्राह्मण विश्वानरका यस प्रकारका कुरा सुनेपछि बालकको रूप धारण गर्नुभएका भगवान शिवले मुसु मुसु हाँस्दै उनीसँग भन्नुभयो, तिमीले मनमा आफ्नी पत्नी सुचिस्मती प्रति जुन आशा राखेका छौ त्यो थोरै समयपछि अवश्य परिपूर्ण हुनेछ। म सुचिस्मतीकै गर्भबाट तिम्रो पुत्रका रूपमा प्रकट हुनेछु। मेरो नाम गृहपति हुनेछ। म ज्यादै पवित्र र सबै देवताका लागि प्रिय हुनेछु। जुन मनुष्यले 1 वर्षसम्म भगवान शिवको नजिकमा रहेर तिमीले उल्लेख गरेको यो पुण्यदायक अभिलाषाष्टक स्तोत्रको दिनमा 3 पटक पाठ गर्दछ त्यसका सबै अभिलाषाहरू परिपूर्ण हुन्छन्। यो स्तोत्रको पाठ विशेष गरेर सन्तान प्राप्ति गराउनका लागि, धन प्रदान गर्नका लागि, सधैँ शान्तिदायक, सबै प्रकारका विपत्तिहरूको विनाशक, स्वर्ग र मोक्ष प्रदायक तथा सबै अभिलाषा पूर्ण गरिदिने हुन्छ। ती ब्राह्मण विश्वानरलाई यस प्रकारको आश्वासन दिएपछि बालक रूप धारण गर्नुभएका भगवान शिव त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसपछि ती विश्वानर पनि ज्यादै आनन्दित भएर आफ्नो घरमा आए। यसरी आफ्नो घरमा आएपछि ती ब्राह्मणले धेरै हर्षित हुँदै आफ्नी पत्नीलाई सबै कुरा विस्तारमा सुनाए। ती कुरा सुनेर ब्राह्मणकी पत्नी सुचिस्मती ज्यादै आनन्दित भएको हुनाले उनी आफ्नो भाग्यको प्रशंसा गर्न थालिन्। त्यसपछि उचित समयमा ब्राह्मणले विधिपूर्वक गर्भाधान कर्म सम्पन्न गरेकाले ती सुचिस्मती गर्भवती भइन्। यसपछि ती विश्वानरले गर्भ चल्मलाउनु भन्दा पहिले पुरुत्वको अभिवृद्धिका लागि गृह सूत्रमा बताएको विधि अनुसार पुंसवन संस्कार गरे। यसरी विभिन्न प्रकारका महिना अनुसारका विभिन्न संस्कार गरिसकेपछि 8औं महिना लागेपछि विश्वानरले प्रसव हुने अभिप्रायले गर्भको रूप समृद्ध बनाउने सीमन्तोनयन नाम गरेको अर्को यज्ञ गरे। त्यसै गरी त्यो संस्कार सम्पन्न गराए। त्यसपछि ताराहरू अनुकूल भएर जुन समयमा बृहस्पति केन्द्रमा अवस्थित भए त्यो शुभ लग्नमा आफ्नो मुखको कान्ति पूर्णिमाको चन्द्रमा जस्तै हुनुभएका सबै अरिष्टका विनाशक र 3वटै लोकमा बसोबास गर्नेलाई ज्यादै आनन्दित बनाउनु हुने भगवान शिवती सुचिस्मतीको गर्भबाट पुत्रका रूपमा प्रकट हुनुभयो। त्यस समयमा सुगन्ध सम्पन्न वायुको वाहन रूपी बादल दिशा रूपी वधुहरूको घुम्टो रूपी वस्त्र बन्यो। त्यस्तै गरेर त्यो ज्यादै डरलाग्दो बादलले सुगन्धमय फुलहरूको वर्षा गराउन थाल्यो भने देवताहरूका दमाहा बज्न थाले तथा चारै दिशा निर्मल भएकाले प्राणीहरू मन र नदीको जल सफा भयो। त्यस समयमा प्राणीहरूका वचन पूर्ण रूपमा कल्याणदायक र मिठा भए भने ऋषि देवता यक्ष किन्नर विद्याधर लगायतका सबै माङ्गलिक पदार्थ लिएर त्यहाँ आए तथा ब्रह्मा आफैले ती बालकको जातक कर्म विभिन्न प्रकारका विधिद्वारा गराइदिए। संस्कार गरेर ती बालकको रूप र वेदलाई दृष्टिगत गर्दै उनको नाम गृहपति हुने निश्चय गरे। यसपछि 11औं दिनमा उनले नामाकरणको विधि अनुसार वैदिक मन्त्र उच्चारण गर्दै ती बालकको नाम गृहपति राखेर ब्रह्मा 4वटै वेदमा बताएको आशीर्वाद रूपी मन्त्रले उनको अभिनन्दन गरेपछि हाँसमा सवार भएर आफ्नो लोकमा गए। त्यसपछि भगवान शिव पनि लौकिक व्यवहारका अनुसार ती बालकको रक्षाको उचित व्यवस्थापन गरेपछि आफ्नो वाहनमा सवार भएर कैलाश पर्वतमा जानुभयो। यसै गरी विष्णु भगवान पनि आफ्नो लोकतिर जानुभयो भने अन्य देवता र ऋषि लगायत पनि आफ्नो ठाउँमा गए। त्यसपछि ती विश्वानरले उचित समयमा सबै संस्कार गरेर बालकलाई वेदको अध्ययन गराए। यसरी ती गृहपति 9 वर्षका भएपछि आफ्ना माता पिताको सेवामा एकाग्रतापूर्वक लागिरहने। ती बालकलाई हेर्न नारद मुनि त्यहाँ आए। यसरी नारद आएको देखेर बालकले आफ्ना माता पिता सहित नारदलाई प्रणाम गरे। त्यसपछि नारदले ती बालकका हातका रेखा
जिब्रो तालु लगायत हेरेर भने म तिम्रा पुत्रका लक्षणहरूका विषयमा बताउँछु। तिमी ध्यानपूर्वक श्रवण गर। तिम्रा यी पुत्र धेरै भाग्यमानी रहेका छन्। यिनका सबै अङ्गहरूको लक्षण शुभ रहेको छ, तर यिनी सबै गुणले परिपूर्ण, सबै शुभ लक्षण सम्पन्न र चन्द्रमाका जस्तै निर्मल कलाहरूले सुशोभित भए तापनि यिनको रक्षा विधाताले मात्र गर्न सक्दछन्। यसै कारण सबै प्रकारका उपायले बालकको रक्षा गर्नुपर्दछ, किनकि विधाता विपरीत भएपछि गुण पनि दोषमा परिवर्तन हुन्छन्। मेरो अनुभवमै नि 12 वर्षको भएपछि नि माथि बिजुली वा अग्निको विघ्न आइलाग्नेछ। ब्राह्मण विश्वानरसँग यस प्रकारका कुरा गरिसकेपछि नारद मुनि त्यहाँबाट गए। नारदका यस्ता कुरा सुनेपछि पत्नी सहित विश्वानरले आफूमाथि ठुलो वज्रपात परेको अनुभूति गरे। त्यसपछि ओहो म मरे भन्दै आफ्नो छाती पिट्न थाले तथा पुत्रसँग वियोग हुने शोकले व्याकुल भएकाले मूर्छित भएर भुइँमा लडे। सुचिस्मती पनि धेरै दुखी हुँदै डाँको छोडेर रोइन्। उनका सबै इन्द्रियहरू व्याकुल भएका थिए। आफ्नी पत्नी रोएकी सुनेर विश्वानर पनि मूर्छाबाट उठेर ठुलो स्वरमा हो यो के भएको हो के भएको भन्दै उनले भन्न लागे, जुन मेरो बाहिरतिर घुमफिर गर्ने प्राण, मेरा सबै इन्द्रियहरूको अधिपति र मेरो अन्तरात्मा बस्ने कहाँ छ? आफ्ना माता पिता यसरी ज्यादै शोकाकुल भएका देखेपछि भगवान शिवको अंशबाट उत्पन्न भएका ती बालक गृहपतिले मुसु मुसु हाँस्दै उनीहरूसँग भने, तपाईहरू यसरी रुनुको कारण मलाई विस्तारमा बताउनुहोस्। तपाईहरू के का लागि डाँको छोडेर रोइरहनु भएको हो? तपाईहरूमा यस प्रकारको डर कहाँबाट आयो? यदि मैले तपाईहरूका चरणका धुलोले आफ्नो शरीरको रक्षा गरेँ भने ममाथि कालको पनि प्रभाव पर्न सक्दैन भने यो तुच्छ चञ्चल र थोरै बल भएको मृत्युको के औचित्य छ? यदि म तपाईहरूको पुत्र हुँ भने म मृत्युलाई पनि भयभीत बनाउने प्रतिज्ञा गर्दछु। यसका लागि म विधिपूर्वक मृत्युञ्जयको आराधना गरेर महाकाललाई पनि पराजित गर्नेछु। यसपछि ती ज्यादै शोकाकुल भएका ब्राह्मण दम्पतिले गृहपतिका अग्निकालमा पाएको अमृतको डर लाग्दो वर्षा जस्तै वचन सुनेर चिन्ता रहित हुँदै भने, तिमी ब्रह्मा समेतका उत्पत्ति कर्ता मेघवाहन आफ्नो महिमाबाट कहिल्यै च्युत नहुने र समग्र विश्वको रक्षक भगवान शिवका शरणमा जाऊ। माता पिताको यस प्रकारको आज्ञा पाएपछि गृहपति उनीहरूका चरणमा प्रणाम गरेर उनीहरूको परिक्रमा गर्दै आश्वस्त पारेर त्यहाँबाट हिँड्दा भए। त्यहाँ उनी ब्रह्मा र विष्णु सहितका देवताहरूका लागि पनि ज्यादै दुर्लभ मानिएको महाप्रलयको चिन्ता हटाइदिने भगवान विश्वनाथबाट सुरक्षित घाँटीमा रहेको माला जस्तै गरी गङ्गाले सुशोभित तथा विचित्रमय गुण सम्पन्न भगवान शिवकी पत्नी पार्वतीले विभूषित भएको काशीमा पुगे। त्यहाँ पुगेपछि उनी सबैभन्दा पहिले मणिकर्णिका पुगेर विधिपूर्वक स्नान गरी भगवान विश्वनाथको दर्शन गरे। त्यसपछि ती ज्यादै बुद्धिमान गृहपतिले आनन्दित हुँदै तीनवटै लोकका प्राणीको प्राण रक्षा गर्ने भगवान शिवलाई प्रणाम गरे। त्यस समयमा उनले हात जोडेर शिर निहुराएका थिए। उनी भगवान शिवको शिवलिङ्गतिर हेरेर पटक पटक हर्षित भइरहेका थिए। यसपछि उनले आफ्नो मनमा यो शिवलिङ्ग जो रहेको छ निश्चित रूपमा आनन्ददायक छ भन्ने निश्चय गरे। गृहपतिले भने, आज मैले समग्र विश्वमा व्याप्त भएर रहनुभएका विश्वनाथको दर्शन गर्ने अवसर पाएकाले यो चराचर जगतमा मभन्दा ठुलो भाग्यमानी कोही पनि छैन। मेरो भाग्यले त्यो दिन नारद मेरो घरमा आएर त्यस्ता कुरा गरेका रहेछन् जसले गर्दा आज म ज्यादै प्रसन्न भएँ, ज्यादै आनन्दित भएँ। यस प्रकारले आनन्द रूपी अमृतको रस पिएर गृहपतिले शुभ दिनमा सबैको कल्याण गर्ने शिवलिङ्ग स्थापना गरी पवित्र गङ्गा जलले परिपूर्ण भएका 108 भगवान शिवलाई स्नान गराएर अज्ञानीहरूका लागि ज्यादै कठोर नियम पालना गर्न थाले। यसरी आफ्नो मनलाई भगवान शिवमा एकाग्र गराएर ती गृहपतिले 1 वर्षसम्म तपस्या गरे। उनी जन्मिएको 12औं वर्ष आरम्भ भएपछि नारदले बताए अनुसार हातमा वज्र लिएका इन्द्रले उनको नजिकमा गएर भने, म देवताहरूको राजा इन्द्र हुँ, तिम्रो तपस्याबाट ज्यादै प्रसन्न भएर आएको हुँ। यसै कारण तिमीले आफ्नो इच्छा अनुसारको वर माग, म तिम्रो अभिलाषा परिपूर्ण गरिदिनेछु।
ती गृहपति बनेका शिवजीले भने मलाई तिमी इन्द्र भएको ज्ञान छ, तर म तिमीसँग वरदान माग्न चाहन्न किनकि मलाई भगवान शिवले वरदान दिनुहुन्छ। इन्द्रले भने भगवान शिव र ममा केही फरक रहेको छैन। म देवताहरूको राजा भएकाले तिमीले आफूमा भएको अविवेकीपन परित्याग गरेर वरदान माग। तिमी अहिल्याको पतिव्रता धर्म नष्ट गरिदिने दुराचारी इन्द्र भएकाले यहाँबाट जाऊ, किनकि म भगवान शिव बाहेक अन्य कुनै देवताका अगाडि आफ्नो अभिलाषालाई व्यक्त गर्दिन। गृहपतिका यस प्रकारका कुरा सुनेपछि इन्द्रका आँखा रिसले राता भयो। उनी आफ्नो धेरै डरलाग्दो वज्र उचालेर ती बालकलाई डर देखाउन थाले। यसरी बिजुलीको ज्वाला रूपी मालाले परिपूर्ण भएको त्यो वज्र देखेर बालक गृहपतिले नारदले भनेका कुरा सम्झे। यसपछि उनी डरले ज्यादै व्याकुल भएकाले मूर्छित भएर भुइँमा लडे। उनी यसरी लडेपछि अज्ञान रूपी अन्धकार हटाइदिनु हुने भगवान शिव त्यहाँ प्रकट हुनु भएर आफ्नो हातले उनलाई सुमसुम्याएर जीवनदान दिँदै भन्नुभयो, ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यही प्रसङ्ग सहित शिव महापुराण अन्तर्गत आजको कथाको समापन भएको छ। भोलिका दिनमा यसै पछाडिका कथाहरूलाई लिएर फेरि उपस्थित हुने नै छौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारगणमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।